नमस्कार न्यूज गृह एनालाइसिस एनजीए मा स्वागत छ। म विजय पौडेल। नेपालको अर्थतन्त्र खस्कदो अवस्थामा छ। यस्तो अवस्था आउनुमा धेरै कारणहरू छन्। सबैभन्दा पछिल्लो कारण भने कोभिड महामारी हो र यो विरुद्ध विश्वका सबै देश जुधिरहेका छन्। यसैगरी शक्ति राष्ट्रबीच बढ्दो तनाव तथा रुस युक्रेन युद्धले पनि विश्वकै अर्थतन्त्रमा प्रभाव पारिरहेको छ। हाम्रो मुलुक पनि यसबाट अछुतो रहन भने सक्दैन। तर यस्तो विशेष परिस्थिति बाहेक सामान्य अवस्थामा पनि हाम्रो अर्थतन्त्रले चाहे जति प्रगति गर्न सकिरहेको छैन। यसका कारणहरूका बारेमा हामीले एनजीएमा धेरै पटक चर्चा गरिसकेका छौँ। देशको अर्थतन्त्र गम्भीर बन्दै गएपछि मुनाफा तथा व्यापारिक हित मात्र खोज्दै आएको नेपाल उद्योग वाणिज्य महासङ्घ पनि गम्भीर भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको विशेष पहलमा महासङ्घले एक वर्ष अगाडि समृद्धि र विकास हासिल गर्न राष्ट्रिय अर्थतन्त्रको रूपान्तरण अभियान 2030 तयार पारेको थियो। यो नेट 2030लाई कार्यान्वयनमा लैजान भर्खरै महासङ्घ र सरकारबीच सम्झौतामा हस्ताक्षर भएको छ। आजको न्यूज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्नेछौँ। नेट 2030 अर्थात् राष्ट्रिय अर्थतन्त्रको रूपान्तरण अभियान 2030 देशको आर्थिक रूपान्तरणका लागि सरकार निजी क्षेत्र साझेदारी बिना सम्भव नभएको ठहर गर्दै उद्योग वाणिज्य महासङ्घले यो अभियानमा सरकारको ठोस साथ खोजेको छ र सरकारले पनि यसमा समझदारी पत्रमा हस्ताक्षर गरेरै दह्रो साथ दिएको छ। निजी क्षेत्रको सरकारसँग माग वा भनाई एकदमै प्रष्ट छ। हामी लगानी गर्छौँ, प्रक्रिया सहज बनाइदिनुहोस्। हामी उत्पादन गर्छौँ, अवरोध नगरिदिनुहोस्। हामी रोजगारी दिन्छौँ, सहजीकरण गरिदिनुहोस्। हामी निर्यात गर्छौँ, प्रोत्साहन गरिदिनुहोस्। हामी पर्यटक ल्याउँछौँ, स्वागत गरिदिनुहोस्। र हामी राजस्व तिर्छौँ, अपमान नगरिदिनुहोस्। सदैव मुनाफा र व्यापारिक हित मात्र सोच्दै आएको निजी क्षेत्रको यो भनाइ सुन्दा अब चाहिँ आफ्नो व्यापारिक विकास मात्र नभई देशको समग्र विकासमा निजी क्षेत्र गम्भीर भएको अनुमान गर्न सकिन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घले एक वर्ष अगाडि नै समृद्धि र विकास हासिल गर्न राष्ट्रिय अर्थतन्त्रको रूपान्तरण अभियान 2030 तयार पारेर राखेको थियो। यसमा उसको नारा छ, विकास समृद्धिका लागि निजी क्षेत्र। 197 पृष्ठ लामो यो अभियान दस्तावेजमा महासङ्घले केमा जोड दिएको छ भने समृद्धि सम्भव र विकास पनि। समृद्धि र विकास हासिल गर्न ठुला साना सबै खाले अर्थतन्त्रमा अहिलेको आर्थिक अवस्थाको माग अनुसार रूपान्तरणको जरुरी रहेको महासङ्घको ठहर छ। कोभिड महामारीका कारण खस्कदो अवस्थामा रहेको अर्थतन्त्रलाई ठिक बाटोमा ल्याउन यस राष्ट्रिय आर्थिक रूपान्तरण 2030 अर्थात् नेट 2030ले मुख्य भूमिका खेल्ने विश्वास महासङ्घको छ। यो अभियान कार्यान्वयनमा आएपछि यसले बहुसरकारवाला क्षेत्रहरूको सहभागिता र निजी क्षेत्रको दह्रो सहकार्यले आर्थिक रूपान्तरण अगाडि बढाउनेछ। यही दस्तावेज कार्यान्वयनमा ल्याउने उद्देश्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासङ्घबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो समझदारीलाई महासङ्घले ऐतिहासिक भनेको छ। तर यो कार्यान्वयनमा ल्याउन निजी क्षेत्रको एउटै मात्र शर्त छ, उद्योगीहरूलाई काम गर्ने वातावरण सरकारले मिलाओस्। समझदारी पत्र हस्ताक्षर कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले हस्ताक्षरसँगै निजी क्षेत्र अब सरकारसँग जोडिएको तथा निजी क्षेत्र र सरकार मिलेर रोजगारी सिर्जना एवं व्यवसाय विकासमा सहकार्य गर्ने बताउनुभयो। अध्यक्ष गोल्छाले उद्योगीहरूले गर्ने लगानीलाई सहज बनाइदिन र उत्पादन गरेको वस्तुलाई अवरोध नगरिदिन आग्रह गर्नुभयो। उहाँले रोजगारीलाई सहजीकरण गर्न, निर्यातलाई प्रोत्साहन गर्न, पर्यटकलाई स्वागत गर्न र राजस्व तिरेपछि पनि अपमान नगर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले निजी क्षेत्रले सम्मानपूर्वक पाउने हक अधिकारको सम्मान गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। कार्यक्रममा उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकार पूर्ण विश्वासका साथ निजी क्षेत्रसँग काम गर्न तयार रहेको बताउनु भएको छ। निजी क्षेत्रसँगको सहकार्यमा नै अहिलेको आर्थिक अवस्थालाई सुधार गर्न सकिने सरकारको विश्वास छ। न्यूज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। नेपालको संविधानले नै सरकारी, निजी तथा सहकारी भन्ने तीन खम्बे आर्थिक सिद्धान्त निर्दिष्ट गरेको छ।
अझ पछिल्लो समयमा सहकारी पनि निजी क्षेत्र नै हो भन्दै दुई खम्बे आर्थिक नीतिको पनि वकालत गर्ने गरिएको छ। जसरी कुरा गरे पनि निजी क्षेत्र र सरकारको सहकार्य बिना अहिलेको अप्ठ्यारो आर्थिक अवस्थाबाट बाहिर निस्कन असम्भव छ। जहिले पनि निजी क्षेत्रले सरकारसँग राहत र सहायता तथा व्यवसाय गर्ने वातावरणको मात्रै कुरा गर्दै आएकोमा नेट 2030 मार्फत निजी क्षेत्रले नाफा मात्र नहेरी देशको आर्थिक अप्ठ्यारोलाई पनि सम्बोधन गर्न खोजेको छ। सरकारको पनि नीति यही भएकाले यसपटक सरकार र निजी क्षेत्रको सहकार्यमा नै यो 10 वर्षे रणनीति अगाडि बढ्ने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले राजनीतिक संक्रमणको समय तथा संविधान सभाबाट संविधान निर्माण भइरहँदा पनि नेट 2030मा सरकार निजी क्षेत्र साझेदारीका लागि काम गर्न खोजेको तर अप्ठ्यारो परिस्थितिका कारण सम्भव नभएको बताउनु भएको छ। उहाँले संविधान निर्माणपछि यसमा सक्रिय हुन खोज्दा सरकार संविधान कार्यान्वयनको चरणमा प्रवेश गरेको तथा पछिल्लो समय विश्वव्यापी कोरोना महामारीका कारण पनि समस्या आएर ढिलाइ भएको तर जुनसुकै अप्ठ्यारोमा पनि विचलित नभई काम गरिरहेकाले अहिले परिणाम देखिएको बताउनु भएको छ। आजको समझदारीले मूलत दुईवटा काम गर्नेछ। हामीले सार्वजनिक गरेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030 र सरकारले उद्योग वाणिज्य क्षेत्रको लागि अवलम्बन गरेको नीति कार्यक्रममा सहभागी हामीले गर्नेछौँ। यसको लागि एउटा निर्देशन समिति बन्नेछ। उद्योग सचिव र नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षले उक्त समितिको अध्यक्षता गर्नेछन्। यसै गरी कार्यान्वयन समिति पनि बन्नेछ। कार्यान्वयन समितिको संयोजन मन्त्रालयको लगानी प्रबन्धन महाशाखा प्रमुखले गर्नेछन्। यी दुवै समितिमा निजी क्षेत्रका अन्य सङ्घ संस्थाका प्रतिनिधि र विज्ञहरूको पनि समावेश हुनेछ। आजको पन्ध्र दिनमा हामी यस वर्षको बजेटमा उल्लेख भएका कार्यक्रम कार्यान्वयनको खाका तयार पारिसकेका छौँ। कतिपय त काम पनि सुरु भइसकेको छ। उदाहरणको लागि स्टार्टअप नीतिलाई हामीले बढीमा 1 महिनाभित्र अन्तिम रूप दिइसकेका छौँ दिइसक्नेछौँ। हामी अति विकसित मुलुकबाट स्तरोन्नति हुने गइरहेको सन्दर्भमा स्तरोन्नति रणनीति पनि अब हामी तयार पार्ने प्रयास गरिन थालिसकेका छौँ। तत्काल साथै प्रदेशमा इन्क्युबेसन सेन्टर स्थापना गरिनेछ। यसमा सरकार र महासङ्घको सहकार्य रहनेछ। प्रारम्भिक सहायताको लागि नेदरल्यान्डको विज्ञहरूको संस्था पम्पसँग महासङ्घले साझेदारी गरिसकेको छ। महासङ्घले सुझावको रूपमा तयार पारेको 14 मध्ये 8 कानुनको 3 महले तत्काल हामी मन्त्रालयसँग बसेर टुङ्गाउँछौँ। यसको प्रक्रिया पनि अगाडि बढाउनेछौँ। साना मझौला उद्यमलाई परियोजना कर्जाको सम्भावनाको लगायतमा पनि हामी काम गरिरहेका छौँ। यी नेट 2030 अन्तर्गतका कामहरू छन्। नेट 2030 मेरो हृदयको निकै नजिक छ। हामीले निकै मेहनत गरेर यो तयार पारेका छौँ। यसमा सन् 2030सम्ममा अर्थतन्त्र एक सय अरब डलरको पुर्याउने कार्ययोजना रहेको छ। यसका लागि 10 प्राथमिकता प्राप्त क्षेत्र र 100 काम हामीले पहिल्याएको छौँ। यी काम हामीले गर्न सक्यौँ भने औपचारिक निजी क्षेत्रबाट हामीले 22 लाख नयाँ रोजगारी सिर्जना गर्नेछौँ। यो समझदारीको केन्द्र भनेको राष्ट्रिय आर्थिक रूपान्तरणका लागि सरकार निजी क्षेत्र साझेदारी अभियान नै हो। यसले सन् 2030सम्ममा देशको अर्थतन्त्र 100 अरब डलर पुर्याउने लक्ष्य लिएको छ। निजी क्षेत्रले सार्वजनिक गरेको यो अभियानमा सरकारी सहमति प्राप्त भएको छ भने नेपाल सरकारले निजी क्षेत्रका लागि तर्जुमा गरेको नीति तथा कार्यक्रममा महासङ्घ सहभागी हुनेछ। यो समझदारी कार्यान्वयनका लागि दुवै पक्षको सहभागितामा निर्देशक समिति तथा कार्यान्वयन समिति बन्ने र यसमा अन्य निजी क्षेत्रका सङ्घ संस्था तथा विज्ञहरू पनि प्रतिनिधिका रूपमा रहनेछन्। नेपालले राजनीतिक रूपान्तरणमा काम धेरै गरिसकेको र 2072 सालको संविधान निर्माणपछि अब आर्थिक रूपान्तरणको आवश्यकता रहेको औँल्याउँदै अध्यक्ष गोल्छाले मुलुकमा समृद्धिको चाहना रहेको र सधैँ पिछडिएर बस्न नसकिने हुँदा समुन्नतिको यात्राको नेतृत्व लिन निजी क्षेत्र अगाडि आएको बताउनु भएको छ। यो समझदारीपछि मुलुकका सम्पत्ति निर्माण हुने तथा लाभको उचित वितरण हुने उहाँको विश्वास छ। संविधान निर्माणपछि हामी अर्को चरणमा प्रवेश गरेका थियौँ। मुलुकमा समृद्धिको चाहना थियो। हामी सधैँ पिछडिएर बस्न सक्ने अवस्थामा थिएनौँ।
समृद्ध र समुन्नतिको बाटो पहिलाउनु पर्ने आवश्यकता थियो, तर कहीं कहीं कतै अलमल भएको मैले महसुस गरेको थिए। समुन्नतिको यो यात्रा को नेतृत्व निजी क्षेत्रले लिनुपर्छ भन्ने मलाई भित्रैबाट महसुस थियो। मुलुकको लगानीको 75% हिस्सेदार भएका कारण अब मुलुकको सम्पत्ति निर्माण र आर्थिक लाभको उचित वितरण र व्यवस्थापनको आवश्यक महसुस भइसकेकै थियो। यसै बीचमा कोरोना महामारीले विश्व नै आक्रान्त बनायो, हामी घरभित्र नै कैद भयौँ, हाम्रा आर्थिक र सामाजिक सम्बन्धहरू खलबलिए। मेरो कार्यकालमा कोरोनाका कारण नै करिब 8 महिना पछि धकेलियो। त्यसपछि मैले आर्थिक रूपान्तरण कार्यक्रमको थप आवश्यकता रहेको महसुस गरे। धेरैले यस्तो बेलामा के गर्न खोजेको भनेर आलोचना नगरेका पनि होइनन्, तर मलाई पदाधिकारी र कार्यसमितिको दरिलो साथ रह्यो। अब मबाट हामी भयो, मेरोबाट हाम्रो भयो, महासङ्घकै भिजन पेपर भयो, बोर्डले यसलाई अनुमोदन गर्यो, तर पेपर त बन्यो तर कार्यान्वयन कसरी गर्ने? यस्ता पेपर विशेष गरी दात्र निकायहरूको साझेदारीमा धेरै बनेर थन्किसकेका छन्। निजी क्षेत्रबाट पनि सम्भवतः यो पहिलो दस्तावेज थियो जसले मुलुकको 10 वर्ष विकासको खाका तयार पारेको थियो, तर पनि कार्यान्वयन चुनौतीपूर्ण नै छ। तर पनि हाम्रो स्तरबाट हामीले काम गरिरहेका थियौँ। हामी कार्यान्वयन गर्न निकाय नभएको हुँदा हामीले काम गर्दा अपूर्ण भयो। आजको यस हस्ताक्षरपछि अब हामी सरकारसँग जोडिएका छौँ। अब महासङ्घ र सरकार मिलेर हामी एक भएका छौँ। अझ भनौँ, निजी क्षेत्र र सरकारको सहकार्यमा हामी अब एक भएका छौँ। जब हामी हुन्छौँ हामी धेरै गर्न सक्छौँ। अब महासङ्घ थप सक्रिय भएको छ, अब निजी क्षेत्रलाई सहज भएको छ। निजी क्षेत्रको सरकारसँग माग वा भनाई प्रष्ट छ, हामी लगानी गर्छौँ, प्रक्रिया सहज बनाइदिनुहोस्, हामी उत्पादन गर्छौँ, अवरोध नगरिदिनुहोस्, हामी रोजगारी दिन्छौँ, सहजीकरण गरिदिनुहोस्, हामी निर्यात गर्छौँ, प्रोत्साहन गरिदिनुहोस्, हामी पर्यटक ल्याउँछौँ, स्वागत गरिदिनुहोस्, र हामी राजस्व तिर्छौँ, अपमान नगरिदिनुहोस्। मैले पछिल्लो आफ्नो साधारण सभामा भनेको थिएँ, हामी लगानी गर्छौँ, प्रक्रिया सहज बनाइदिनुहोस्, हामी उत्पादन गर्छौँ, अवरोध नगरिदिनुहोस्, हामी रोजगारी दिन्छौँ, सहजीकरण गरिदिनुहोस्, हामी निर्यात गर्छौँ, प्रोत्साहन गरिदिनुहोस्, हामी पर्यटक ल्याउँछौँ, स्वागत गरिदिनुहोस्, हामी राजस्व बुझाउँछौँ, अपमान नगरिदिनुहोस्। आज पनि म यही कुरा फेरि दोहोऱ्याउन चाहन्छु। आऊ मिलेर लगानीको प्रक्रिया सहज बनाऊँ, मिलेर उत्पादन गरौँ, मिलेर रोजगारी सृजना गरौँ, पर्यटकको स्वागत गरौँ, राजस्व बुझाउन समेत झमेलाको अन्त्य गरौँ। निजी क्षेत्रले सम्मानपूर्वक व्यवसाय गर्न पाउने हक अधिकारको सम्मान गरौँ। कार्यक्रममा उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले महासङ्घ अध्यक्षको यी भनाइको तत्काल सम्बोधन गर्दै सरकार पूर्ण विश्वासका साथ निजी क्षेत्रसँग साझेदारी गर्न चाहेको प्रतिबद्धता जनाउनु भयो। यहाँ हाम्रो एफएनसीसीआईको अध्यक्षजीले यहाँ बोल्दा भन्नुभयो, सरकार हामीलाई विश्वास गरोस्, सरकार हाम्रा निम्ति सहजकर्ता बनिदियोस् र हामीलाई विश्वास गरोस्। उहाँहरूको अपेक्षा पूर्ण रूपमा पुरा हुन्छ, म यो कुरा यहाँ राख्न चाहन्छु। सरकारको तर्फबाट हामी पुरा विश्वासका साथ र पुरा जिम्मेवारीका साथ साझेदारी गर्न चाहन्छौँ। नेपालमा सरकार निजी क्षेत्र सहकार्य साझेदारीको कुरा नयाँ होइन, यो पुरानै कुरा हो, मात्र सदैव देखिएको समस्या कार्यान्वयनमा हो। अर्कोतर्फ साझेदारीको कुरा त गर्ने तर मुलुकको समग्र अर्थतन्त्रका बारेमा एकै दृष्टिकोण राखेर सोच्ने भन्दा पनि आआफ्नो फरक फरक दृष्टिकोण सरकार निजी क्षेत्रले राख्ने गरेका कारण पनि सदैव समस्या आउने गरेको छ। तर यसपटक एउटै दस्तावेजमा हस्ताक्षर भएर एउटै दृष्टिकोण बनेका कारण भिजन 2030 कार्यान्वयनमा आउने विश्वास गर्न सकिन्छ। मुलुकको अर्थतन्त्र ठिक लयमा नरहेको, निर्यात घटेको, व्यापार घाटा बढेको, बेरोजगारी बढेको, यस्तो समयमा निजी क्षेत्र र सरकार एकै ठाउँमा उभिनु एकदमै आवश्यक थियो र यो समझदारी पत्रले त्यही खुड्किलोको काम गरेको छ। सरकारले पनि बजेट एवं नीति तथा कार्यक्रम मार्फत प्रधानमन्त्री राष्ट्रिय उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम अगाडि सारेको छ भने निजी क्षेत्रले पनि यही मनसाय राखेको छ। यसकै परिणामस्वरूप आर्थिक रूपान्तरणका लागि सरकार निजी क्षेत्र साझेदारी अभियान
अगाडि आएको हो। मुलुक आयातमा निर्भर हुँदै जाने परिस्थिति जुन विगतले केही वर्षहरूदेखि छ, निर्यात अपेक्षा अनुकूल हुन सकिरहेको अवस्था होइन, व्यापार घाटा बढ्दो छ, मुलुकमा बेरोजगारी बढ्दो छ, यो सबै विषयहरूको विश्लेषण समीक्षा पश्चात हामीले यो वर्षको एउटा प्राथमिक कार्यक्रम प्रधानमन्त्री राष्ट्रिय उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम महत्त्वका साथ हामीले पारित गरेका छौँ र यो प्राथमिकतालाई पुरा गर्नका निमित्त हामीले पनि विशेष अभियान चलाउनु पर्छ भन्यौँ र त्यो अभियानलाई एउटा दशकका रूपमा पनि परिभाषित गरेका छौँ, घोषित गरेका छौँ। एकातिर भने अर्कोतिर एफएनसिसिआईले पनि आर्थिक रूपान्तरणका निमित्त 2030 सम्मको आफ्नो एक दशक नै हो उहाँहरूको पनि कार्यक्रम जस्तो मलाई लाग्छ, उहाँहरूले आफ्नो किसिमले कार्यक्रम गर्ने, हामीले पनि हामीले जुन कार्यक्रम गरिरहेका छौँ यसको उद्देश्य साझा थियो। यो उद्देश्य साझा उद्देश्य अब आजदेखि अझ साझा बन्न पुगेको छ। नेपाल सरकारले लिएको नीति र कार्यक्रम, नेपाल सरकारले लिएको आफ्नो बजेटको विनियोजनको कार्यक्रम अब सरकारको मात्र होइन, यो हाम्रो साझा बनेको छ, साझेदारी र सहकार्यको प्रारम्भ भएको छ। यसकारणले यो अत्यन्त महत्त्वपूर्ण कार्य आज नेपाल सरकार, उद्योग वाणिज्य मन्त्रालय र एफएनसिसिआईका बिचमा एउटा समझदारी, एउटा सहकार्यको प्रारम्भ भएको छ। मन्त्री बडुले सरकारले निजी क्षेत्र मैत्री नीति लिएको भन्दै 50 वर्ष दीर्घकालीन लिजमा जग्गा दिने, एफडिआईको थ्रेसहोल्ड घटाउने, निर्यातमा नगद अनुदान, दोहोरो कर प्रणाली हटाउने नीति लिएकाले अब निजी क्षेत्र सरकार सहकार्य थप मजबुत हुने विश्वास व्यक्त गर्नुभएको छ। हामीले भूमिको हदबन्दीलाई पुनरावलोकन गर्नुपर्छ, यो हाम्रो साझा सुझावको परिणाम हो। हामीले यसलाई पुनरावलोकनको प्रक्रिया सुरु गरेका छौँ। हामीले अब 50 वर्षे दीर्घकालीन लिजको व्यवस्था हामीले गरेका छौँ जुन योभन्दा पहिले थिएन। यो पनि हाम्रो सहकार्य र हाम्रो समझदारीको बिचमा कै परिणाम। हामीले निर्यातलाई प्रवर्धन गर्नका निमित्त र निर्यातलाई प्रोत्साहित गर्नका निमित्त पनि एफडिआईको थ्रेसहोल्ड घटाउने काम भएको छ। निर्यातमा नगद अनुदानदेखि लिएर 2-15%सम्मको विद्युतमा महसुलमा सहुलियत दिने घोषणा भएको छ। दोहोरो कर प्रणालीबाट मुक्त गर्ने परिस्थितिको निर्माण हुँदैछ र निर्यातलाई अझ उसको लागत कम गर्नका निमित्त पनि, उत्पादनको लागत कम गर्नका निमित्त विविध प्रयत्नहरूका सँगसँगै हामीले उद्योग मन्त्रालयभित्र एकल बिन्दु सेवा केन्द्रको अधिकार सम्पन्न व्यवस्था हामीले गरिरहेका छौँ। विगतको अनुभवलाई पनि ध्यानमा राखेर यी सबै प्रबन्धहरू मुलुकको समग्र उत्पादनमा अभिवृद्धि गर्ने, निकासीजन्य उत्पादनहरू कम लागतमा र स्तरीय उत्पादनहरू, गुणस्तरीय उत्पादनहरू उत्पादित हुन सकुन् र मुलुकको निर्यात बढ्न सकोस्, अनि मात्रै मुलुकको व्यापार घाटा कम हुन सक्दछ। त्यस कारणले यी सबै प्रबन्धहरू सरकार गरिरहेको छ। तर सरकारी जग्गा 50 वर्ष दीर्घकालीन लिजमा दिने लगायतका केही विषयहरू भने विवादमा परेका छन्। यसै गरी अर्कोतर्फ राजनीतिक स्थायित्व र मन्त्री वा सरकारको स्थायित्व नहुँदा पनि मन्त्री वा सरकार फेरिएपछि प्राथमिकता फेरिदा समस्या आउने गरेको छ। यही समझदारीको कार्यान्वयनमा पनि महासङ्घ तथा सरकार दुवैतर्फ संशय छ। यसकारण पहिला सुरु त विश्वासको वातावरण नै आवश्यक छ भने एकपटक सरकारी दस्तावेजका रूपमा प्रवेश पाएको वा एकपटक एउटा सरकार वा मन्त्रीले स्वीकार गरेका नीति तथा दस्तावेज अन्य जुनसुकै सरकार आए पनि वा मन्त्री फेरिए पनि त्यसले निरन्तरता पाउन जरुरी छ। मन्त्री र सरकार फेरिए पनि संस्थागत मेमोरीमा बसेर निरन्तर काम हुनु जरुरी छ, तर यसको हामी कहाँ साह्रै नै अभाव छ।
महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल आर्थिक रूपान्तरणका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनुहुन्छ। उहाँको भनाइ छ, सरकारको नीति तथा कार्यक्रममा आएका कुरा वा महासंघले आत्मनिर्भर अर्थतन्त्र स्थापना गर्न गरिरहेको गतिविधिलाई यो सहमति पत्रले सघाउ पुग्नेछ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासङ्घ बिचको यो समझदारीले आउने दिनहरूमा खास गरेर नेपालको चाहिँ यो आर्थिक रूपान्तरणको लागि जुन एउटा चाहिँ नीतिगत सुधारहरूदेखि लिएर नेपाल सरकारको नीति तथा कार्यक्रममा चाहिँ आएका चाहिँ कुराहरू र खास गरेर निजी क्षेत्रले चाहिँ अगाडि सार्न खोजेका व्यावसायिक एक्टिभिटीहरू, चाहे डोमेस्टिक उत्पादनको चाहिँ बढाउने कुराहरू भनौँ अथवा एक्सपोर्टलाई चाहिँ बढाउने कुराहरू भनौँ अथवा एउटा आत्मनिर्भर अर्थतन्त्र चाहिँ बढाउने जुन एउटा चाहिँ निजी क्षेत्रले जुन एउटा चाहिँ गर्नुपर्छ भन्ने निजी क्षेत्रको जुन एउटा चाहिँ उद्देश्य पनि रहेको छ, त्यसको लागि वास्तवमा यो आजको चाहिँ जुन एउटा चाहिँ समझदारी यो सहकार्यले नेपाल सरकार र जुन नेपाल सरकार अन्तर्गतका कतिपय नियमनकारी निकायहरूका चाहिँ नीतिगत चाहिँ सुधारहरू सुधार्नको लागि पनि मलाई यो आजको चाहिँ यो समझदारीले धेरै नै महत्त्वपूर्ण भन्नाले चाहिँ भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। माननीय मन्त्रीज्यू र त्यसै गरेर योजना आयोगका चाहिँ सदस्यज्यू र सचिवज्यूले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको चाहिँ छ र हामी वास्तवमा यो आजको जुन एउटा चाहिँ समझदारी पछि वास्तवमा चाहिँ परिणाममुखी एउटा चाहिँ जुन कार्यको लागि यो सम्पूर्ण निजी क्षेत्रले एउटा चाहिँ अपेक्षा चाहिँ गरेको चाहिँ छ। अर्थतन्त्र साँच्चै नै खराब अवस्थातर्फ गइरहेको छ, यसकारण सरकार र निजी क्षेत्रको यो पहल साह्रै नै सराहनीय छ। तर कार्यान्वयन महत्त्वपूर्ण हो। यो अभियानलाई सरकार र निजी क्षेत्र दुवैले निस्वार्थ भावले कार्यान्वयन गर्न जरुरी छ। यदि कुनै पक्षले यसभित्र आफ्नो स्वार्थ लुकाएको छ भने यो असफल हुनेछ अनि पछि एक अर्कालाई गाली गर्ने वा कमजोरी लुकाउने अवस्था मात्र आउनेछ। हस् त, न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।